नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। अमेरिकी विदेश मन्त्री एन्थोनी जे ब्लिङ्केनले सार्वजनिक गरेको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता रिपोर्ट 2022मा नेपालमा हिन्दू राष्ट्रका पक्षमा बोल्न भारतले पैसा दिन्छ भन्ने उल्लेख थियो। अर्थात् नेपालमा हिन्दुत्वको पक्षमा बोल्नेहरू बाहिरी फन्डबाट चल्छन् भन्ने अमेरिकी प्रतिवेदनको दाबी थियो। अर्कोतिर हालै राप्रपाका एक सांसदले नेपालमा क्रिस्चियनिटी बढाउन, जातीय कट्टरता बढाउन युरोपेली युनियनले लगानी गर्दै आएको उल्लेख गरे। अमेरिकी र युरोपेली मुलुकहरूले धर्मान्तरण चाहनेका लागि सहज वातावरण हुनुपर्छ भनेर त खुला रूपमै लबिङ गर्दै आएका छन्। भ्रम छरेर प्रलोभनमा पारेर धर्म परिवर्तन गराउँदै हिँडेकाहरू कहीँ कतै कारबाहीमा परे भने नेपालमा धार्मिक स्वतन्त्रता छैन झै गरी प्रतिवेदनहरू सार्वजनिक हुन थाल्छन्। अमेरिकीहरूको दाबीमा कति सत्यता छ त्यो हामीलाई थाहा छैन। हिन्दू पक्षधर नेपाली नेताहरूको कुराको जिम्मेवारी हामी लिँदैनौँ। तर यहाँ एउटा कुरा प्रष्ट छ, त्यो हो नेपालमा शक्ति राष्ट्रहरूको आफ्नो स्वार्थ छ। उनीहरू हामी नेपालीलाई मृत्यु कुण्डमा हालेर भए पनि आफ्नो स्वार्थ पुरा गर्न पछि हट्दैनन्। नेपालमा नेपालीको स्वार्थको त पुरै हुन छाड्यो दर्शकबिन। नेपालमा नेपालीलाई भन्दा अरू नै कसैलाई धर्मनिरपेक्षता चाहिएको छ। नेपालीलाई भन्दा बढी अरू नै कसैलाई हिन्दू राष्ट्र चाहिएको पनि देखिँदैछ। विदेशीको इसारामा, विदेशीको चाहनामा जातीय उत्पीडन विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्दा भन्दै जातीय कट्टरता, धार्मिक कट्टरतातर्फ मुलुकलाई लगिँदैछ। विराटनगरमा हिजो काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले भनेछन्, प्रचण्डजीले जातीय द्वन्द्व निम्ताइसक्नुभयो। इतिहासतिर फर्केर हेर्दा यो मुलुकमा जसले जस्तो प्रकारको द्वन्द्व मचाए तिनीहरू स्वयं चाहिँ सधैँ सुरक्षित रहे, तर जनताका निर्दोष छोराछोरी सधैँ मरिरहे। जनयुद्ध जसले मचाए ती सबै सुरक्षित रहे। टिकापुर नरसंहार जसले मचाए ती सुरक्षित रहे। गौर घटना जसले मचाए ती पनि सुरक्षित रहे। नाकाबन्दीलाई जसले काँध थापे ती पनि सुरक्षित नै रहे। मरेको त आखिर मरे त निर्दोष नेपाली मात्रै। कहाँ को कसरी स्वदेशी विदेशीबाट परिचालित भए त्यसको पुरै हिसाब किताब हामीसँग छैन। तर विदेशीहरू आफै प्रतिवेदन छापेर भन्छन् नेपालमा हुने गलत गतिविधिमा विदेशी फन्ड आउँछ। अमेरिकाले भारतलाई आरोप लगाउँछ, भारतले अमेरिकी युरोपेलीहरूलाई आरोप लगाउला। यदि हावा नचली पात हल्लिँदैन भन्ने कुरा मान्यो भने मात्र फरक पर्ला, तर विदेशी स्वार्थ त जगजाहेर छ। नेपालमा विदेशी स्वार्थ नाच्ने, विदेशी मुद्रा उफ्रिने अनि समाज चाहिँ हाम्रो भाड्ने यस्तो अधिकार कसैलाई पनि छैन। यो देश नेपालीको हो। यहाँ नेपालीको सम्प्रभुता र नेपालीको आत्मनिर्णय चल्छ र चल्नुपर्छ। केही दशक अघिसम्म सक्नेले सातवटीसम्म बिहे गर्थे। अब कानुन फेरियो, 7को त कुरा छाडौँ, 2जनासँग पनि बिहे गर्न पाइन्न। मेरो पुर्खादेखि सबैले बहु बिहे गरे, मैले चाहिँ किन नपाउने भनेर हुन्छ? साउन महिनामा चतरादेखि पिण्डेश्वरसम्म हजारौं लाखौं हिन्दूहरू जल बोकेर बुढासुब्बाको डाँडो चढ्छन्। त्यही डाँडो मुनि बसेर गोरु नै काट्छु, यति नगरे त म भोकै मर्छु चाहिँ गरिएको छ। गाई गोरुको मासु नेपालमा खान नपाइने नियम छैन, वध गर्न मात्रै नपाइने हो। हिजो पुर्खाले गरे भन्दैमा अब नयाँ कानुन बनेपछि त्यही दोहोर्याउन मिल्छ र? बहुसंख्यक हिन्दू भएको देशमा यस्ता कार्यहरूले समाज भड्किन्छ भन्ने थाहा पाएरै यस्तो कार्य गरिएको हो। दर्शकबिन याद रहोस्, यस्ता हरकतले कुनै दिन जातीय धार्मिक दंगा उत्पन्न भयो भने मर्ने चाहिँ निर्दोष मानिसहरू हुन्। समाज भडुवाहरू त कुनै दुलोमुनि लुकिहाल्छन्। यसकारण अहिले पक्षबाट र विपक्षबाट आगो झोस्न तयार उनीहरूको अनुहार याद राख्नुहोला। यी सबै समाज भडुवाहरू हुन्। यिनीहरूको उद्देश्य नेपालीहरूलाई आपसमा लडाउने, मराउने मात्रै हो। मानौ यहाँ कसैले गैर कानुनी कार्य गर्यो रे, कानुन मिच्नेलाई दण्ड दिने काम राज्यको हो, कुनै धर्मका ठेकेदारहरूको होइन। धरानमा कसले केही गर्यो भन्दैमा अरूतिर मानिसहरू किन उचालिएका हुन्? 63 सालमा तराईमा मधेस विद्रोह भयो। त्यो विद्रोह मधेसी जनताको आत्मसम्मानको लागि हो, कुनै पहाडी समुदाय विरुद्ध होइन भन्ने एक वाक्य मधेस आन्दोलनका ठेकेदारहरूले नबोलिदिँदा जनकपुर पहाडी समुदाय विहीन हुन पुग्यो। अहिले जनकपुरवासीले प्रश्न गरिरहेका छन्, आखिर पहाडी समुदाय यो सहरमा नहुँदा हामीलाई के लाभ भयो त? प्रश्न जायज छ। जुन समाजमा मिश्रित जातिका मानिसहरू बस्दैनन् त्यो समाज सधैँ पछि पर्छ। अमेरिकाले त समाजलाई मिश्रित बनाउन वर्षेनी डिभी चिट्टा खोल्छ। यो तथ्य बुझेर पनि बुझ पचाउने उपेन्द्र यादव जस्ता एकाध नेताका कारण मधेस अहिले पनि पीडित नै छ।
व्यावसायिक क्षेत्रमा अहिले मारवाडीले सबै सिद्ध्याए, नेपाली पुँजीपति बर्बाद भए भनेर एउटा भाष्य सृजना गर्न खोजिँदैछ। यो कुरा दर्शकहरूले पनि ख्याल गर्नुभएको होला, छैन भने पनि म भन्दैछु, निश्चय पनि नेपाली अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा भारतको राजस्थानबाट आएका मारवाडी व्यापारीहरूले हातमा लिएका छन्, अर्थात् उनीहरूको हातमा पुगेको छ। तर यो मात्रै कुरा पुरै सत्य होइन। मारवाडी जातिहरू नेपाल मात्र आएका होइनन्, उनीहरू व्यापार गर्न अफ्रिकादेखि अमेरिकासम्म पुगेका छन्। जहाँ फाइदा देखिन्छ लगानीकर्ताहरू त्यही पुग्छन्। कुनै जात विरुद्ध घृणा फैलाउने, कुनै धर्म विरुद्ध घृणा फैलाउने काम घुमाउरो पाराले नेपालका राजनीतिक दलहरूले नै गरे। माओवादीहरूले लिम्बूलाई लिम्बुबान दिन्छौ भने, गुरुङलाई तमुबान दिन्छौ भने, मगरलाई मगरात, कोचहरूलाई कोचिला, थारूहरूलाई थरुहट आदि इत्यादि। माओवादीहरूको त्यही समाज भडुवा शैलीले टिकापुर नरसंहार भयो, त्यही बिउले गौर नरसंहार पनि मचियो। माओवादीहरूले रोपेको जातीय राजनीतिको बिउ अहिले धरानमा पनि फल्न फुल्न खोज्दैछ। अनि अहिले शेखर कोइराला भनिरहेका छन् प्रचण्डजीले जातीय द्वन्द्व निम्ताइसक्नुभयो। दुःख त यस कुरामा लाग्छ कि जो माथि जातीय द्वन्द्व मच्चाएको आरोप लगाइएको छ उनैलाई काङ्ग्रेसले कहाँ थापेको छ। काङ्ग्रेसको जस्तो दोगला चरित्र कसैले नदेखाओस्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको एउटा नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिने र कार्यक्रममा उठेका कुनै पनि विषयको समाधान खोजिने यस कार्यक्रममा आज हामीले टिकापुर नगर विकास समितिको जमिन आर्जु राणा र रेशम चौधरीको नाममा पनि भेटिएको प्रसङ्गसहितको एक विशेष फलोअप रिपोर्ट प्रस्तुत गर्दैछौँ। यसअघि हामीले यसै कार्यक्रममा यस समितिको जग्गा पहुँचवालाहरूले कौडीको भाउमा हत्याएको सम्बन्धी रिपोर्ट नै प्रस्तुत गरेका थियौँ। यो विषयमा थप कुराकानी आज हामी गर्दैछौँ र यस्तै सन्दीप लामिछाने प्रकरणको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश छ। मुद्दाको पेशी सरेपछि सन्दीप एसिया कप खेल्न भोलि पाकिस्तान जाँदैछन्। यता पीडित भनिएकी गौशाला 26 भने अस्पतालमा भर्ना भएकी छन्। विषयको पुरा मामिला आजको कार्यक्रममा देखाउँदैछौँ। यस्तै विद्यालय क्षेत्रमा सटर भाडामा लगाइएको छ, तर उठाइएको भाडा कता जान्छ विद्यालयलाई नै पत्तो छैन। यो काठमाडौँको वडा नम्बर 21 स्थित आजाद आधारभूत विद्यालयको प्रसङ्ग हो। यो प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। र सामान्य क्षतिपूर्ति तिर्न नसक्दा रोजगारीका लागि साउदी पुगेका शेरबहादुर बोटको 2 वर्षदेखिको साउदीमा जेल यात्राको विषय पनि आजको कार्यक्रममा हामी समावेश गर्दैछौँ। 2 वर्षदेखि उनी जेलमा बसेका छन्। यो विषय के हो आजको कार्यक्रममा देखाउँदैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 980115 72424 तपाईँका लागि खुला गरिसकेका छौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासा छन् भने तपाईँले कार्यक्रममा हामीलाई सम्पर्क गर्नुहोला। तपाईँका कुनै पनि गुनासोको सम्बोधन गराउने प्रयास र समस्याको समाधान गराउने प्रयास हामी गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, टिकापुर नरसंहारमा मारिएका बालकको शालिक बेहेवा र रेशम चौधरी सहितले अनावरण गरेका छन्। यो अनावरणलाई नरसंहार प्रतिको भद्दा मजाक भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जस अनुसार 77%ले तालीमा र 23%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो अनावरणलाई नरसंहार प्रतिको भद्दा मजाक भन्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। सत्ता गठबन्धनका कारण अस्थिरता उत्पन्न भएको आरोप लगाइरहेको राप्रपाले प्रतिनिधि सभाको एउटा समितिमा सभापति पाउने बित्तिकैको कोसीमा गठबन्धनलाई समर्थन गर्ने भएको छ। यो शैलीलाई राप्रपाको कुशलता भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, सुनसरीको धरानमा जातीय तथा धार्मिक सद्भाव कायम राख्न गाह्रो परिरहेका बेला धरानका नगरपिता अर्क साम्पाङ आफै भड्किलो टिप्पणीमा उत्रिएका छन्। धरानमा गोरु काटिएको भन्दै आलोचना भइरहेका बेला साम्पाङले आइतबार सामाजिक सञ्जालमा हामी मुन्धुम किराँतीले
खसी या बाख्राको मासु खानु हुँदैन, त्यो हाम्रो आस्थासँग जोडिएको जीव हो भन्ने स्ट्याटस नै पोस्ट गरेका छन्। गाईलाई हिन्दूहरूले आफ्नो आस्था बताएपछि धरानका नगरपिता साम्पाङले जवाफी प्रतिक्रिया दिँदै यस्तो स्ट्याटस पोस्ट गरेको देखिन्छ। यति मात्र होइन, साम्पाङले आफ्ना आलोचकहरू विरुद्ध धरानमा भदौ 15 गते शक्ति प्रदर्शन गर्न र्याली गर्ने भएका छन्। उनले आफूलाई चौतर्फी घेरा हाल्ने विरुद्ध प्रदर्शनमा सहभागी हुन सार्वजनिक आह्वान पनि गरेका छन्। फेसबुकमा दैनिक 30-40 वटा स्ट्याटस पोस्ट गर्ने भाइरल मेयर साम्पाङले धरानका अन्य राजनैतिक दलहरूलाई काउन्टर दिने उद्देश्यले र्यालीमा सहभागी हुन आह्वान गरेका छन्। यसअघि धरानका पूर्व मेयरका साथै सबै राजनैतिक दलहरूले सार्वजनिक वक्तव्य जारी गर्दै सद्भाव कायम राख्न अपिल गरेका थिए। कुनै अप्रिय घटना हुन नपाओस् भनेर जिल्ला प्रशासन कार्यालय सुनसरीले शनिबारका लागि धरानमा निषेधाज्ञा लगाएको थियो। मेयर साम्पाङ आफै धार्मिक तथा जातीय सद्भाव भड्काउन उद्धत रहेको भनेर चौतर्फी आलोचना भइरहेको छ। पछिल्लो समयमा धरानमा के भइरहेको छ त, यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगालाई। उपप्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद, तपाईलाई पनि नमस्कार। अब धरानमा जातीय धार्मिक सद्भाव कायम राख्न चौतर्फी प्रयास भइरहेका बेला तपाईँहरूका नगर प्रमुख आफै भड्काउपूर्ण विचारहरू सार्वजनिक गरिरहनु भएको देखिन्छ। मेयरको अभिव्यक्ति के धरानमा उपमहानगरको यो मेयरको जुन अभिव्यक्ति आइरहेको छ यो समग्र उपमहानगरको अभिव्यक्ति हो वा के हो त? अब म चाहिँ के भन्छु भन्दाखेरि अहिले हाम्रो नगर प्रमुखज्यूले व्यक्त गर्नुभएका कतिपय विचारहरू, विषयहरू उहाँले नागरिकप्रति, नगरप्रति जिम्मेदार उत्तरदायी भएर राख्दा राम्रो हुन्थ्यो भन्ने मेरो कुरा रह्यो र उहाँलाई मैले सल्लाह र सुझावहरू पनि दिइरहेको छु। हजुर, अहिले परिस्थिति बाहिर भन्या जस्तै धरानमा चाहिँ नि पुरै भयङ्कर खतरा स्थिति रहेको कुराहरू बाहिर आइरहेका छन्। तर तपाईँहरूले सल्लाह सुझाव दिँदा पनि मेयर साहबले मान्नुहुन्न जस्तो देखियो नि त। तपाईँहरूका सल्लाह सुझाव त भुत्ते भए। होइन, मैले अहिले भन्ने कुरै यही हो कि तपाईँलाई अहिले म के भन्छु भन्दाखेरि अहिले परिस्थितिलाई भड्काएर देशलाई परिस्थितिलाई द्वन्द्वमा लगेर हिंसामा लगेर केही राजनीतिक आफ्नो अभिष्ट पुरा गर्ने गलत तत्त्वका कारणले गर्दाखेरि धरानको बाहिर व्यापक अनगर प्रचारहरू भइरहेका छन्। म के भन्छु भन्दा धरानमा जातीय सद्भाव छ, धरानमा धार्मिक सद्भाव छ, धरानमा नेपालमा मानिने सबै संस्कार संस्कृतिहरूलाई सम्मान गरिन्छ। पल्लो घर लिम्बू, पल्लो घर राई, माथिल्लो घर मारवाडी, तल्लो घर छेत्री बाहुन, पल्लो घर मुस्लिम बसेर यसरी मिलेर बसेको सहर हो। एउटै टेबलमा सुँगुरका मासु, खसीका मासु, कुखुराका मासु, राँगाका मासु फरक फरक प्लेटमा राखेर सँगै रमाएर खाने सहर हो यो। अब यति मिलेर बसेका छौँ कि अहिले हामी बाहिर निषेधाज्ञा भन्छौँ, बाहिर जुलुस प्रदर्शन भन्छौँ, व्यापक हल्ला चर्चा छ, गोरुको काण्ड भन्छन्, घरि के अरे त्यो चाहिँ चर्चको काण्ड भनेर बाहिर व्यापक धरानमा चाहिँ के भएको जस्तो हल्ला भइरहेछ। अहिले धरानमा त्यस्तो केही छैन। तपाईँ आउनुहोस्, तपाईँहरू बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। धरानमा धरान शान्त छ, धरान खुसी छ, धरान चाहिँ नि सुखसँग बसेको छ। तर यो सुख खुसी शान्त धरानलाई बाहिर चाहिँ के भएको जस्तो चाहिँ प्रचार सामाजिक सञ्जालमा गरिदिएर धरानलाई चाहिँ जुन ढङ्गले चाहिँ नि प्रचार गर्न खोजेको छ, मलाई एकदम दुःख लागेको छ। अहिले तपाईँ आउनुहोस्, धरान हेर्नुहोस्, बुझ्नुहोस्। तपाईँले भन्नुभयो धरान शान्त छ, तर तपाईँका उपमहानगरका प्रमुखज्यू किन अशान्त बन्नु भएको त? किनभने उहाँका हरेक दिन 40-50 वटा स्ट्याटस आइरहेको छ, त्यसमा पनि भड्काउ खालका स्ट्याटसहरू उहाँले पोस्ट गर्नुहुन्छ। उहाँ चाहिँ किन अशान्त बन्नु भएको? होइन, यो मैले भने नि उहाँसँगको प्रश्न जो उठाउनु भयो, मैले नगर प्रमुखज्यूलाई अहिले तपाईँले जुन प्रश्न गरिराख्नु भएको छ, म के भन्छु भन्दाखेरि चाहे नगर प्रमुख होस् या चाहे प्रदेशका चाहिँ नि प्रमुख होस्, राष्ट्रकै प्रमुख होस्, सबै जिम्मेदार हुनुपर्छ। सबै जिम्मेदार ढङ्गले आफ्नो प्रस्तुतिहरू, अभिव्यक्तिहरू, भूमिकाहरू निर्वाह गर्नुपर्छ। सबैले जोड्नुपर्छ, सही बाटोमा मोड्नुपर्छ, सबैले मिलाएर लानुपर्छ। यो कुरा रह्यो। अब तर मैले गरेका व्यक्तिगत कुराहरू कहिलेकाहीँ म संस्थाको जिम्मेदार हुँदा पनि कहिलेकाहीँ मेरो व्यक्तिगत कुराहरू त असर पार्छन्, मैले सोच्नुपर्छ भन्ने मेरो बुझाइ हो। अनि भदौ 15 गते शक्ति प्रदर्शन गर्ने चाहिँ निर्णय उपमहानगरको हो कि अथवा मेयर साहबको आफ्नै हो? अब यो मलाई थाहा छैन। मलाई थाहा नभएको कुरा चाहिँ नि मलाई सोध्नुभयो, उहाँले मसँग सल्लाह गर्नुभएको छैन, मलाई थाहा छैन। मसँग सल्लाह नगरेको, मलाई थाहा नभएको कुराको बारेमा मलाई जानकारी छैन।
भनेको यो उहाँको आफ्नो एकलौटी विचार हो भन्ने बुझ्नु पर्यो। अब यो मलाई थाहा छैन, उहाँले एकलौटी यसलाई सामूहिकतामा लैजानु पर्थ्यो वा सबैले जोड्नु पर्थ्यो वा गर्नु पर्थ्यो वा गर्नु पर्दैन थियो, त्यो मसँग सल्लाह नभएको कारणले गर्दाखेरि यो उहाँले नै घोषणा गर्नुभएको हो, उहाँले राख्नुभएको हो भने उहाँलाई नै सोध्दा राम्रो। यसबारे मलाई केही थाहा छैन। र्याली भयो भने तपाईँ सहभागी हुनुहुन्छ कि भन्नुहुन्छ? तपाईँ जानुहुन्छ कि जानुहुन्न त? हजुर, र्याली आयोजना भयो भने तपाईँ जानुहुन्छ? मलाई थाहा नभएको कुरामा मलाई थाहा भयो भने पो म ल है मसँग बसेर यसो गरौँ है त्यसो गरौँ भनेर सल्लाह भयो भने त्यही खालको हुन्छ। अब नभएको कुरामा मलाई यो प्रश्न अब यो प्रश्नको उत्तर म कसरी दिउँ भन्नुहोस् त? त्यसो भए धरानको विचार एउटा, मेयरको अर्को हुन थालेपछि जनताले तपाईँहरूको नगरप्रति कसरी विश्वास राख्ने, तपाईँहरूको नगरबाट कसरी जनताले सेवा पाउँछन्, यो विश्वास कसरी गर्ने त भन्नुहोस् त? मैले भन्न खोजेको अब नगरको नेतृत्वले सबैको भावनालाई समेटेर सम्बोधन गरेर नेतृत्व गरेर अगाडि बढ्नुपर्छ। अब अहिलेको चाहिँ परिस्थितिलाई भड्काउन खोज्नेहरूलाई पनि ब्यालेन्स गर्नको निम्ति धरानको आन्तरिक एकता, धरानको आन्तरिक धार्मिक सांस्कृतिक जातीय एकतालाई कायम गराउने निम्ति सबै तह र तबकालाई सामूहिक रूपमा जोडेर सबैको भूमिकालाई जोडेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। त्यो कुरालाई नगर प्रमुखले मनन गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। अब यो भड्काउने जुदाउने हिंसा भड्काउनेतिर उहाँ जानुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ। अब हेर्नुहोस् है, अरू मानिसहरूले, अरू धर्मका मानिसहरूले के भने गाई गोरु हाम्रो आस्था हो भनेर भने, आज भर्खरै उहाँले के भन्नुभयो भने खसी पनि हाम्रो आस्था हो भनेर उहाँले भन्नुभएको अवस्था छ मेयर साहबले। भनेपछि यो त न्यू खोजे जस्तो भयो नि, होइन? के लाग्छ? अब मैले भने उहाँले कुन एङ्गलबाट राख्नुभयो होइन? हजुर, अब कोहीले गाईलाई पुज्छन्, कोहीले सुँगुरलाई पुज्लान्, कोहीले चाहिँ कुखुरालाई पुज्लान्, कोहीलाई बाख्रालाई पुज्लान् होइन? आफ्ना आफ्नो परम्परा छन्, आफ्नो आफ्नो संस्कार छन्, आफ्नो आफ्नो संस्कृतिहरू छन्। अब यो नेपाल चाहिँ कस्तो भने बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक। ठिक छ, तपाईँले भनेको सही हो। सबै मानिसहरूको आफ्नो आस्था छ, आफ्नो संस्कृति छ। संविधानले गरेका परिभाषाहरू, संविधानले बनाएका घेराहरूका कारणले गर्दाखेरि अब त्यसलाई कानून गर्नुपर्छ, त्यसलाई मान्नुपर्छ भन्ने जाँदाखेरि चाहिँ अब हाम्रो संस्कार विधि उहाँ चाहिँ अलिकति यो नपुग्ने भएकोले गर्दाखेरि हामीले हाम्रो यो कुरा हुनुपर्छ भनेर आवाज राज्यलाई राख्न त पाउँछन्, तर राज्यलाई चुनौती दिएर चाहिँ तैँले यो गरिस् भने हामी यसो गर्छौँ भन्न पनि पाइँदैन। अर्को कुरो, अब जबरजस्ती रूपमा हिंसा भड्काउने हिसाबले तैँले गोरु काटिस मुर्दाबाद भनेर पनि अर्को के उछालेर मान्छेलाई चाहिँ जुदाउनु चाहिँ हुँदैन के। तर मेयर साहबले चाहिँ न्यू खोज जस्तो देखिन्छ नि। मेयर साहबले अरू बेला यस्तो कुरा भनेको भए पनि हुन्थ्यो होला नि त। यो आगै बलेको बेलामा खसी बाख्रा पनि हाम्रो आस्था हुन् भनेर भनिसकेपछि यो त न्यू खोजे जस्तो भयो। यो बलिरहेको आगोमा झन् घिउ थपे जस्तो भयो, होइन? होइन, मैले विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भन्दाखेरि धरान शान्ति चाहन्छ, धरान सद्भाव चाहन्छ, जातीय सद्भाव धार्मिक सद्भाव चाहन्छ। यसले गर्दाखेरि यो जातीय सद्भाव, धार्मिक सद्भाव, सांस्कृतिक सम्मान, संस्कारको सम्मान गर्ने वातावरणलाई बिथोल्नको निम्ति हामी कसैले अभिव्यक्ति दिनु हुँदैन। यहाँ धरानमा रहेका सबै नागरिक, मेयर साहब मात्र होइन, धरानमा रहेका सबै नागरिकले चाहिँ नि यो यहाँको चाहिँ नि शान्तिपूर्ण परिस्थितिलाई खलल हुने किसिमका प्रतिक्रिया गतिविधि गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। र सबै धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यति शान्त ढङ्गले, यति खुसी साथ रमाएर बसेको धरान, यो जातीय सद्भाव, धार्मिक सद्भाव भएको सहर, एकले अर्को संस्कार र संस्कृति सम्मान गरेर बसेको सहरलाई बचाइराख्नका निम्ति बाहिरले के भन्छ, अरूले के भन्छन् छोडिदिउँ, हामी चाहिँ एकताबद्ध भएर यसलाई बचाउन लागौँ भनेर म धरानवासीलाई आह्वान र आग्रह गर्न चाहन्छु। केही अतिवादीहरूले यो सद्भाव बिगार्न खोजेका छन्। तपाईँहरूले पनि त्यस्ता अतिवादीहरूलाई चिन्ने प्रयास गर्नुहोला र यो सद्भाव बिगार्न नदिनका लागि आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुहोला। यही चाहन्छौँ। समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, यो प्रश्न हामी स्वयं हर्क साम्पाङलाई सोध्न चाहन्थ्यौँ, तर उहाँ सम्पर्कमा आउनुहुन्न। तपाईँहरूलाई पनि थाहा छ उहाँको बेग्लै किसिमको पारा छ। खैर, यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। कैलालीको टिकापुर स्थित नगर विकास समितिको जमिन पहुँचवालाहरूले कौडीको भाउमा हत्याएको सम्बन्धी रिपोर्ट कार्यक्रम सिधा कुरा जनतासँगको 802 श्रृङ्खलामा हामीले प्रस्तुत गरेका थियौँ। धरानको सर्दु जलाधार क्षेत्र काठमाडौँको ललिता निवास प्रकरणमा सोझै सरकारी जमिन माफियाहरूले व्यक्तिको नाममा सारेका थिए, तर टिकापुरमा नगर विकास समितिसँग रहेको जमिन जुन व्यवस्थित सहर बनाउन मूल्य बढाबडका आधारमा बिक्री गरिनुपर्ने थियो, त्यसो नगरी समितिकै पदाधिकारीहरूले प्रभावशालीहरूलाई सरकारी थैली झुन्ड्याएर बेचिदिए। तत्कालीन नगर विकास समितिले त्यही बसोबास गर्न इच्छुक अन्यत्र जमिन नभएका व्यक्तिहरूलाई प्रतिस्पर्धाका आधारमा बढी मूल्य लिएर
बेच्नुपर्ने थियो। यसो नगरी मनलाग्दी ढङ्गले बेचियो र यस्तो बदमासी गरिसकेपछि समितिको कार्यालयमा आगो लगाएर प्रमाण नष्ट गरियो। बाहिर चाहिँ माओवादीले आगो लगाए भन्ने हल्ला फिजाइयो। यो विषय जब सतहमा आयो त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो समय लगाएर टिकापुरको जमिनमा भएको अनियमितताको अनुसन्धान गरेको छ। अनुसन्धानका क्रममा टिकापुरमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी समेतले जमिन हात पारेको भेटियो। कैलालीबाट टिभी जर्नलिस्ट खेम ढुङ्गाना र लोकुसिंह ठकुरीले पठाएको विशेष फलोअप रिपोर्ट हेर्नुहोस्। कैलालीको टिकापुरमा व्यवस्थित सहर बसाउन 2028 सालमा गठन गरिएको टिकापुर विकास समितिको मातहतमा रहेको 3 कट्ठा 7 धुर जमिन 54 सालमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु राणालाई बेचिएको यो श्रेष्ठताले पुष्टि गर्छ। टिकापुर नगर विकास समितिको जमिन हालका कांग्रेस सभापतिकी पत्नी आरजु राणाले खरिद गर्न नपाउने भन्ने मूल नियम भने होइन। नगर विकास समितिको जमिन खरिद गर्दा बेच्नेले टेन्डर प्रक्रियाबाट अन्यत्र जमिन नभएका र टिकापुरमै घर बनाएर बसोबास गर्नेहरू छानिनुपर्ने थियो। तर पहुँचका आधारमा न्यूनतम मूल्यमा यहाँको जमिन धेरैले हात पारे। जमिन खरिद बिक्री प्रक्रियामा अनियमितता भएको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गर्ने तयारी गरिरहेको छ। स्थानीय स्रोतका अनुसार टिकापुर नगर विकास समितिको जमिन खरिद गरेर आरजुले यहाँ बसोबास गर्न खोजेकै थिएनन्। त्यसमाथि आरजु र उनका पतिको जमिन काठमाडौँ डडेलधुरामा समेत रहेको आधिकारिक कागजातहरू नै सार्वजनिक भएका छन्। अन्य जिल्लामा के कति जमिन छ भन्ने खुलेको छैन। नगर विकास समितिको जमिन अनियमित ढङ्गले पहुँचवालाहरूलाई दिइसकेपछि सम्भावित कारबाहीबाट जोगिन उच्च तहका प्रभावशालीहरूलाई उपहारका रूपमा जमिन दिइएको बताइन्छ। यो आरजु राणा देउवाले टिकापुरमा कुनै पैसा तिरेर घरेड लिएको जस्तो मलाई लाग्दैन। उहाँलाई रिजाउनका निम्ति र यस्तै कठिन अवस्था आयो भने भोलि कानुनी रूपमा कहीँ कतै प्रश्न खडा भयो भने यस्तो केसमा यसलाई चाहिँ सामसुम पार्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने शक्ति केन्द्रका रूपमा तिनलाई पनि मिलाइरहन पर्छ भन्ने उद्देश्य हुनपर्छ जस्तो मलाई लाग्दछ, जुन काण्डले यो भयो। अर्को यो श्रेष्ठता नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीको नाममा रहेको जग्गाको हो। नगर विकास समितिको 63 चैत 1 को निर्णय अनुसार फुलबारी एफएम को नाममा 5 कट्ठा जमिन रेशमले लिएका थिए। प्रति कट्ठा 45,000 को दरले 5 कट्ठा जमिन 2,25,000 मा रेशमले हात पारेका थिए। जमिन आफ्नो एफएम को नाममा आएपछि रेशमले जमिन आफ्नो नाममा सारेर पनि अघि अरू नै कसैलाई बेचिसकेका छन्। जुन समयमा रेशमले 5 कट्ठा जमिन 45,000 को दरले हात पारे त्यो बेला उनको जमिन आसपासमा प्रति कट्ठा 15 लाख भन्दा बढीको मूल्य चलेको स्थानीय बताउँछन्। तर रेशम स्वयंले चाहिँ त्यो बेला त्यस क्षेत्रमा प्रति कट्ठा 20,000 को भाउ चलेको जानकारी दिएका छन्। 2065 सालमा पत्रकारको पहुँच प्रयोग गरेर नगर विकास समितिको जमिन रेशमले हात पारेको बताइन्छ। आरजुको जस्तै निवेदन दिएर सरकारी जमिनका लागि हात फैलाउनु पर्ने अवस्था रेशमको पनि थिएन। नगर विकासको जमिनमा भएको अनियमिततामा लालचिन प्रकरण सधैँ जोडिन्छ। स्थानीयको दाबी अनुसार समितिका पूर्व अध्यक्ष नेत्र जोशीका पालामा अनियमित ढङ्गबाट जमिन वितरण गर्ने कार्य सबैभन्दा बढी भयो। त्यो बेला कांग्रेस निकट रहेका जोशी पछि फोरम हुँदै माओवादी बने। अहिले नागरिक उन्मुक्ति पार्टीमा रहेका जोशीले पुरानो मितिमा आफूभन्दा पछि अध्यक्ष बनेका गङ्गबहादुर कुँवरलाई हस्ताक्षर गराएको बताइन्छ। जोशी र कुँवरको मिलिमतमा 182 किता जमिन वितरण गरिएको स्थानीयको दाबी छ। तर कुँवरले भने यस्तो आरोप अस्वीकार गर्छन्। यदि मलाई 1 चिम्टा माटोको र 1 पैसा घुस खायो भन्ने कसैले आरोप लगाउँछ भने र आरोप सिद्ध भयो भने म त्यसको पुरा सजाय जेल जान तयार छु। रेशमले भने सबैले जग्गा निशुल्क लिएका हुन्, मैले शुल्क तिरे। नगर विकास समितिको 5 कट्ठा जमिन हात पारेर बिक्री गरेको सम्बन्धमा रेशम चौधरीले निशुल्क दिने प्रपञ्च तत्कालीन पदाधिकारीले गरेको भए पनि आफूले प्रति कट्ठा 45,000 रुपियाँ तिरेर खरिद गरेको जानकारी दिएका छन्। टिकापुर नरसंहारमा मारिएका बालकको शारीरिक स्थापना गरिएको विषयले सकारात्मक प्रचार पाएपछि त्यसलाई ओझेलमा पारेर नगर विकास समितिको जमिनको मामिला मिडियाले उचालेको उनको तर्क छ। उनले समितिको जमिन थारूहरूको भएको र त्यो बेलाको सरकारले स्थानीय थारूलाई अन्यत्र पछाएर हात पारेको दावी गरे। यो मामिला उचाल्दा टिकापुरमा थारू र पहाडी बीच द्वन्द बढ्ने सक्ने चेतावनी पनि उनले दिएका छन्। रेशमले सिधा कुरा जनतासँग कार्यक्रमलाई पनि नक्कली कुरा गर्ने ठाउँ भनेर संज्ञा दिएका छन्। रेशमसँग भएको कुराकानीको यो अंश सुन्नुहोस्। त्यो एउटा पार्टी कार्यालयले लिएको जग्गा थियो निशुल्क। पार्टीलाई के कुन पार्टीको जग्गा हो त्यो हैन, पछि फुलबारी एफएम स्थापना गर्नको लागि दिएको जग्गा हो। फुलबारी एफएम को भवन बनाउनको लागि त्यहाँ सबै गिटी ढुङ्गा बालुवाहरू झारिसक्दाखेरि टिकापुरको घटना घट्यो र हामीले भवन बनाउन सकेनौँ। त्यो 2064 मा लिएको जग्गा हो, फेरि अहिलेको कुरा पनि होइन। धेरैले मलाई भने यो जग्गा किन लिनुहुन्छ, बेकारहरूको तरिकाले लिनुहोस् त। आखिर सबैले दिइराखेको थियो, सबै सङ्घ संस्था त्यहाँ नेपाली काङ्ग्रेस नेकपा एमाले सबै पार्टीको जग्गा त्यहाँ लिएको छ है।
त्यहाँ त्यो रिपोर्टिङ गर्दाखेरि यी कुराहरू नछुटाउनुहोस्। त्यहाँ सबै विद्यालयले लिएको छ, स्कुलले लिएको छ, किनभने सङ्घ संस्थालाई दिनकै लागि नै के अरे टिकापुर विकास समिति खुलेको। नगर विकास समितिको जमिन टाठाबाठाले न्यूनतम मूल्यमा हात पारेर उनीहरूले अरूहरूलाई बेचिसकेका छन्। अहिले जग्गा रोक्का हालका जग्गा धनी मारमा परेका छन्। महिला उद्यमी कोषबाट 15 लाख रुपियाँ लोन मिल्ने भन्ने कुरा थियो। त्यो ब्याज सहुलियत हुन्छ भन्ने उद्देश्यले हामीले त्यो गर्न मैले खोज्दाखेरि त्यहाँ पुगिसकेपछि त्यो कुरा चाहिँ भित्र गएर कर्मचारीहरूले तपाईँको जग्गा रोक्का छ भन्दा हामीलाई आकाशबाट धरतीमा खसे जस्तो महसुस भयो। मैले यो किनेको चाहिँ 2065 सालमा हो, अनि अहिले 2079 सालमा मैले चाहिँ काम पर्यो, अब पैसाको आवश्यकता भएपछि मैले बेच्न खोजेँ। त्यसपछि मैले चाहिँ 2079 सालमा चाहिँ थाहा पाएँ यो चाहिँ रोक्का रहेछ भन्ने। आफूलाई आवश्यक पर्ने बेला चाहिँ काम लाग्ला भनेर किनेर चाहिँ छोडेको, अब बेच्न खोज्दाखेरि त अब यो त रोक्का छ, तपाईँहरूको फाइलहरू सब अख्तियारमा छ भन्नुभयो मालपोतमा होइन। त्यसपछि अब छाङबाट खसे जस्तो भइयो। समितिको नाममा त्यो बेला 3131 बिघा जग्गा थियो, जसमध्ये 1000 बिघा जङ्गल क्षेत्र, 1000 बिघा यान्त्रिक खेती, 800 बिघा सुकुम्बासीहरूलाई व्यवस्थित गर्न र 331 बिघा व्यवस्थित सहर बनाउने परियोजनाका लागि छुट्याइएको थियो। यसरी छुट्याइएको उक्त जग्गामा अहिले न त जङ्गल क्षेत्र छ न त यान्त्रिक खेती नै। उद्योग बाहेकको क्षेत्रमा प्रयोग गर्न नपाउने जग्गा समेत कित्ताकाट गरेर करियासी परियोजनाका लागि वितरण गरिएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई। रेशम सर, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब टिकापुर नगर विकास समितिको जमिन जुन छ यो न्यूनतम मूल्यमा तपाईँले चाहिँ एफएमको नाममा किन्नुभयो, पछि आफ्नै नाममा सार्नुभयो, त्यसपछि नाफा निश्चित गरेर अरू कसैलाई बेच्नुभयो भन्ने किसिमको आरोप तपाईँमाथि छ। तथ्य के हो, प्रश्न पार्नुहोस् त। अब तपाईँले प्रश्न सोद्धाखेरि तीनटै कुरा एकैपटक सोध्नुभयो। हजुर, त्यो जग्गा फुलबारी एफएमकै नाममा छ र त्यो जग्गा टिकापुर नगर विकास समितिबाट मैले किनेको होइन। हजुर, त्यो जग्गा भौतिक योजना मन्त्रालयले पूर्ण अधिकार दिएको टिकापुर विकास समितिबाट मैले किनेको हुँ। र किनेको र त्यस बेलामा टिकापुर विकास समितिले भौतिक योजना मन्त्रालयले एउटा निश्चित मापदण्ड तोकेर पैसा यो पैसामा यो जग्गा खरिद गर भनेर प्लटहरू छुट्याएको हुन्थ्यो। त्यसै गरी छुट्याएको प्लट अन्तर्गत मैले पैसा तिरेर त्यो जग्गा किनेको हुँ। त्यो जग्गा यद्यपि मेरो फुलबारी एफएमको नाममा छ र 2072 सालको घटना हुनुभन्दा अगाडि मैले चाहिँ जो टिकापुर फुलबारी एफएमको नि भवन बनाउनका निमित्त त्यहाँ केही सामग्रीहरू झारेको थिएँ। पछि टिकापुर घटना भइसके पछाडि त्यो सबै चोरिएर लुटिएर गए। यद्यपि त्यो जग्गा मेरो नाममा छ र त्यो जग्गा मैले नेपाल सरकारले यसरी फिजाएको नाममा, यसरी भनेको नाममा किनेको हुँ। मैले कहीँ कतै त्यो जग्गा बेचेको पनि छैन, मलाई जग्गा बेच्नुपर्ने आवश्यकता पनि छैन र टिकापुर विकास समिति नगर विकास समितिलाई जग्गा बेच्ने अधिकार छैन, टिकापुर विकास समितिलाई थियो भन्ने कुरा चाहिँ नि जो मैले धेरै पछि मात्रै थाहा पाएँ। तर टिकापुर विकास समितिले त्यस बेलामा त्यो टिकापुर बजार नै एक समयमा पुरा जङ्गल थियो। त्यो टिकापुर बजारमा 1000 रुपियाँदेखि त्यहाँ चाहिँ मान्छेहरूले एउटा खडेरी प्राप्त गर्ने गर्दथे। धेरै राजनैतिक दलहरूले, धेरै त्यहाँका 2-4वटा सञ्चार मिडियाहरूले पनि चाहिँ नि जो त्यहाँ निशुल्क जग्गा लिएका छन्, राजनीतिक दलहरूले निशुल्क जग्गा लिएका छन्, धेरैले सत्ता र शक्तिको आडमा धेरैले निशुल्क जग्गा लिएका छन्। त्यो मध्ये रेशम चौधरी पर्दैन। रेशम सर, अब त्यहाँ अन्य धेरैले चाहिँ यो जमिन निशुल्क लिएका हुन् भनेर तपाईँले पनि भन्नुभयो, तपाईँले भन्दै आएको कुरा पनि हो र अरूले पनि यस्ता कुरा गर्दै आएका छन्। अब यो निशुल्क पाउने कुरा चाहिँ नियमसङ्गत अथवा नियमित प्रक्रिया मार्फतै हो कि अथवा के हो त? यो पहुँचका आधारमा लिएको के हो? मलाई लाग्छ त्यस बेला टिकापुर विकास समितिलाई त्यो अधिकार थियो। उसले टिकापुरमा उचित लाग्ने सङ्घ संस्था या टिकापुरलाई चाहिँ सुहाउँदो सङ्घ संस्थाहरू, टिकापुरको विकासमा सहयोगी हुने सङ्घ संस्थाहरूलाई आधार देखाएर निशुल्क दिन सक्दथ्यो। त्यो मन्त्री परिषदको निर्णयले हुने गर्दथ्यो। धेरै स्कुलहरूले, धेरै विद्यालयहरूले, धेरै स्वास्थ्य संस्थाहरूले
प्राय जसो टिकापुरमा भएका सबै सङ्घ संस्थाहरूले चाहिँ सङ्घ संस्थाहरूको नाममा अब मान्छेले होटलका नाममा समेत जग्गा लिएर बिक्री वितरण गरेको पाइएको छ। अहिले पनि धेरै त्यसरी मान्छेले जग्गा लिएका छन्। तर मैले फुलबारी एफएम लगिसके पछाडि सुरुमा पनि मैले फुलबारी यो जग्गा किन्ने मैले इन्ट्रेस्ट देखाएको पनि होइन। अन्य सञ्चार माध्यमहरूलाई निशुल्क दिन थालिसके पछाडि एउटा मिडियाका लागि जग्गा चाहिन्छ, लौ नक्सा देखाउनुहोस् त जग्गा कहाँ कहाँ खाली छ भनेर भन्दाखेरि एउटा राजनीतिक दलले छोडेको त्यो 5 कट्ठा जमिन रहेछ, त्यो एउटा राजनीतिक पार्टीको नाममा रहेछ। र त्यस पछाडि मैले त्यही पार्टीको नाममा रहेको जग्गालाई देखाएर टिकापुर विकास समितिलाई प्रक्रिया अन्तर्गतको पैसा बुझाएर त्यो जग्गा खरिद गरेको हुँ। ठिक छ, अब त्यो जमिन जुन छ त्यो जमिन त्यस्ता मान्छेलाई बिक्री गर्नु पर्थ्यो जो त्यही घर बनाएर चाहिँ बस्न सक्थे, जसको अन्यत्र जमिन पनि थिएन। त्यहाँको जमिन पाउन योग्य मानिस तपाईँ वा तपाईँको फुलबारी एफएम हो त? मेरो प्रश्न यो, किनभने त्यहाँ धेरै व्यक्तिगत रूपमा व्यक्तिगत संस्थालाई पनि त्यो जमिन फुलबारी एफएमकै नाममा छ। म जमिन बेच्ने मान्छे हो, म त जमिन जोगाउने मान्छे हो, जग्गा बेचेकै छैन। कसले पनि जग्गा बेचेर लाभ कमायो भनेर मैले मेरो जिन्दगीमा म जग्गा बेच्ने मान्छे हो। सरकारी जग्गा तपाईलाई दिनुपर्ने खालको हो त? त्यहाँ मैले भने नि केही बेर अघि जमिन त्यस्ता मान्छेलाई बिक्री गर्नुपर्ने थियो जो त्यही घर बनाएर बस्न सक्थे, अन्यत्र उनीहरूको जमिन पनि थिएन, ती व्यक्तिलाई दिनुपर्ने हो नि त। तपाईँ वा तपाईँको एफएमलाई चाहिँ भनौँ, अथवा तपाईँ त योग्य र सक्षम मान्छे हो नि, होइन? तपाईँ त्यो कुरा सुन्नु सक्षम त्यसरी जमिन लिन चाहेको भए मेरो बुवाको नाममा आज के अरे टिकापुर विकास समितिको 8-10 बिघा जग्गा हुन्थ्यो होला हाम्रो परिवारको नाममा। त्यहाँ मान्छेले आफ्नो साला जेठान छोरा ज्वाइँको नाममा जग्गा गरेर 15, 16, 17 बिघा जग्गा मान्छेले राखे। हामीले कहीँ कतै पैसा लिएनौँ। मैले व्यक्तिगत रूपमा किनेको जग्गा पनि होइन त्यो। एउटा सङ्घ संस्थाको लागि सुदूरपश्चिमाञ्चलको पहिलो व्यावसायिक रेडियो स्टेसन फुलबारी एफएम हो। सुदूरपश्चिमाञ्चलको पहिलो व्यक्तिगत रूपमा चलाइएको सङ्घ संस्थाहरू, निजी रूपमा चलाइएका सङ्घ संस्थाहरूलाई पनि सरकारी जमिन दिन आवश्यक थियो त? सोझो हिसाबले पनि यो त पाइँदैन नि, होइन? तपाईँ जस्तो बुझकी मान्छेले त्यो बेलामा दिन्थ्यो। टिकापुर विकास समितिले, टिकापुर विकास समिति भनेको टिकापुर बनाउनका लागि थियो। टिकापुर बनाउनका लागि उनीहरूले टिकापुर बनाउने प्रक्रियामा उनीहरूले सम्पूर्ण निजी, प्राइभेट, सरकारी सब सङ्घ संस्थालाई जग्गा दिन्थे। त्यो अन्तर्गत पैसा तिरेर भौतिक योजना मन्त्रालयले पैसा तोकेको हुन्थ्यो कि यति पैसामा यो जग्गा, यति पैसामा यो जग्गा, यो जग्गाको यति पैसा, त्यो बकाइदा पैसा तिरेर किनेको जग्गा हो मैले। तर यसरी हेर्नुहोस् त, यसरी दिइएको जग्गा, त्यति बेला दिइएको जग्गा गलत भयो भनेर अख्तियारले अब यो मुद्दा दर्ता गर्ने रेडी बनाएर राखेको छ, थाहा छ नि तपाईँलाई? ठिक छ त, दर्ता गरे भइगयो त। हामीले पैसा तिरेर किने जग्गा हो। हामीले चाहिँ जो टिकापुर विकास समितिले नक्सा देखाएर यति रुपियाँ पर्छ भनेर निर्णय गरेर किने जग्गा हो। अपराध गरे भए भोगौँला। अपराध त हामी त अपराध त गर्ने मान्छे होइनौँ। अपराध गरेर किने जग्गा होइन। अब अपराध देखाइदिन्छन् भने भोगौँला नि। हाम्रो फुलबारी एफएमको नाममा जग्गा छ, भौतिक योजना मन्त्रालयको निर्णय अनुसार जग्गाको नक्सा हेरेर जग्गा किने हो। अब त्यो किनेको टिकापुरको सबै जग्गा त्यही हो। 1,000 रुपियाँको दरले सबैजनाले जग्गा किने हुन्। 1,000 रुपियाँको, त्यसो भए त टिकापुर बजारै रहन्न अख्तियारले मुद्दा लाउने भए। ठिक छ, तर देशमा लाखौँ सुकुम्बासीसँग 5 धुर जमिन पनि नहुने, अनि कसैले चाहिँ पहुँचका आधारमा जमिन बाँड्ने कुरा यो चाहिँ अलिकति दण्डनीय भयो कि अथवा के? पहुँचका आधारमा कसैले जमिन बाँडेको होइन। जे पायो त्यो नबोल्नुहोस्। मैले तपाईँलाई भन्दैछु, भौतिक योजना मन्त्रालयले टिकापुर विकास समिति भन्ने चाहिँ जो एउटा त्यो टिकापुर नगर क्षेत्र बसाउनका निमित्त टिकापुर विकास समिति भन्ने संस्था गठन गरेको थियो। टिकापुर विकास समितिले चाहिँ नक्सा देखाएर, प्लट देखाएर त्यो जमिन कसले पाएका छन् हेर्नुहोस् त। तपाईँ विचार गर्नुहोस्, जो शक्तिशाली थिए, जो प्रभावशाली व्यक्ति थिए, जो पहुँचवाला व्यक्ति हुन्, तिनीले पाए। सब खाली थियो, छोड्नुहोस्। त्यो हिसाबले सोधेको मैले थिएनन्। टिकापुर बजारमा बम्बईबाट डन्डा हानेर पसिना बगाएर किनेर 1,000 रुपियाँ तिरेर जग्गा किनेका हुन्। बोलाइ जग्गा दिने चलन थियो। टिकापुरमा कोही आउँदैन थियो। स्वर्गीय खड्गबहादुर सिंहले बोलाइ सयौँ मान्छेलाई 1-1, 1.5, 2-2 बिघाका दरले सयौँ मान्छेलाई निःशुल्क दिनुभयो उहाँले। धेरै मान्छेहरूले त 5 वर्ष 4 वर्ष नोकरी खाएकै भरमा 1.5 बिघा, 2 बिघा, 4 बिघा जमिन पाए। तिनले अझ बेच्दैछन्। त्यहाँ बोलाइ जग्गा दिएको हो। त्यो कसैले निःशुल्क पाउने नीति नियम विपरीत होइन। त्यसो भए त नेपालको धेरै कुराहरू नीति नियम विपरीत हुन्छन्। त्यो तपाईँले भने जस्तै निःशुल्क रूपमा पाउनुपर्ने होइन भने जस्तै जमिन प्रतिस्पर्धाका आधारमा बढी मूल्य दिनेलाई चाहिँ बेच्नुपर्ने थियो। यस्तो नियम पुरा नगरिकन यो समितिले चाहिँ त्यो बेलाका पदाधिकारीहरूले जति पनि छन् उनीहरूले जमिन प्रभावशाली मानिसहरू, नेताहरू, पत्रकार, प्रशासक आदि सबैलाई दिएको भेटियो कि? अब भन्नुहोस्, यो सही भयो? तपाईँको मनबाट भन्नुहोस् त, सही भयो यो? सुन्नुहोस्, म टिकापुर विकास समितिको कर्मचारी पनि होइन। हजुर, म
त्यो के अरे टिकापुर जग्गा मार्ने मान्छे पनि मैले होइन। कर्मचारीलाई सोधेको र छैन। सुन्नुहोस् न, तपाईँ कसले एज एउटा जग्गा भन्नुहोस्, पायो, मनबाट कसले भन्नु, यो सही पाएन, भयो। त्यो मेरो ठेकाको विषय पनि होइन। हजुर। तपाईँ प्रश्न सोधेपछि हाम्रो उत्तर पनि सुनिदिनुहोस् न। हजुर, अनि म त्यो कसले कसरी जग्गाले लियो त्यो मलाई भन्नु पनि छैन। मलाई यति मात्रै थाहा छ, म सुरुमा फुलबारी एफएम खोल्न जाँदाखेरि यति जग्गाको आवश्यकता पर्छ होला, यो जग्गा चाहिँ यतिको प्लट कहाँ छ त भनेर भन्दाखेरि एउटा राजनीतिक पार्टीले पैसा नतिरेर राखेको 5 कट्ठाको प्लट रहेछ। र त्यो पुरै प्लट खालीका खाली हुन्थ्यो, जुन टिक लगायो अनि टिकापुर विकास समितिले यति पैसा तिर्नुहोस् र के अरे अनि निर्णय गरेर दिन्थ्यो। मैले टिकापुर विकास समितिले निर्णय गरेको अनि मैले यो प्लट हेरेर चाहिँ जो निर्णय गरेको आधारमा पैसा तिरेर किने प्लट हो। त्यो बेलामा त्यति पैसाले त्यतिकै जग्गा आउँथ्यो के, बुझ्नु भएन? अहिले त्यो बेलाको त्यो पैसा थोरै पैसा थिएन। मलाई धेरैले भने यो पैसाले त अर्को जग्गा पनि आउँथ्यो, किनियो। अहिले आएर चाहिँ जो अचानक 2 दिन पहिले म टिकापुर घटनामा त्यो शहीद हुनुभएको टेकबहादुर साउदको शालिग ठड्याउँदै थिएँ, यो समाचार अचानक आइपुग्यो। अब मलाई त राम्रै लागेको छ, हेर्नुहोस् खुसी लागेको छ, न डराउनु न बिराउनु, बडो मजा गर्नुभयो। अब के अरे तपाईँले यो फाइल खोलेर एकदम राम्रो गर्नु भएको छ, अझ चिच्याउनुहोस्। टिकापुरमा कसले निःशुल्क जग्गा लिएको छ, सबका पोल खुल्छन्। हामी त के छाती फुलाएर भन्छौँ, यी हामीले नक्सा देखाएर निर्णय गराएर लिएको जग्गा हो। हस्, तपाईँ अब एउटा सत्तारूढ दलको संरक्षक पनि हुनुहुन्छ, तपाईँको दलको चाहिँ केन्द्रीय मन्त्री पनि हुनुहुन्छ। यस हिसाबले पनि हामीले तपाईँलाई केही नैतिकताका प्रश्नहरू पनि गऱ्यौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद। दर्शक महानुभावहरू, हामीले टिकापुर नगर विकास समितिले जुन जग्गा वितरण गरेको थियो यस सम्बन्धमा कुराकानी गर्यौँ। यो विषय हामीले यसअघि पनि कार्यक्रममा उजागर गरेका हौँ। त्यस पछाडि अख्तियारले यसमा विशेष रूपमा आफ्नो निगरानी बढाएको थियो। अहिले यस विषयलाई लिएर अख्तियारले मुद्दा दर्ता गर्ने तयारी पनि गरेको छ। यो विषय हाम्रो फलोअपको विषय जरुर रहनेछ भन्दै कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। दर्शकहरू, शेरबहादुरका सम्बन्धमा थप कुराकानी गर्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। माफ गर्नुहोला, मोबाइलबाट म उहाँलाई सम्पर्क गरिरहेको छु। नेपाली दूतावासका जनसम्पर्क अधिकारी नवराज पासवानलाई यति बेला टेलिफोन मार्फत मैले सम्पर्कमा ल्याएको छु। उहाँसँग कुराकानी गर्छौँ। नवराज सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। सर नमस्कार, म नारायण पासवान है, नवराज होइन। माफ गर्नुहोला नारायण सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। हजुर, अब शेरबहादुर बोट 2 वर्षदेखि जेलमा छन्। उनी काम गर्ने कम्पनीका चाहिँ मालिकले नै उनलाई प्रहरी लगाएर पक्राउ गराएको कुरा पनि आएको छ। तलब नपाएपछि काम छाडिरहेका उनलाई चाहिँ अर्को कम्पनीमा जान खोज्दाखेरि मालिकले लाइसेन्स लगायत अन्य कागजातहरू बनाएको क्षतिपूर्तिको माग गरेर चाहिँ उनीमाथि उजुरी हालेको कुरा पनि छ। शेरबहादुरको सम्बन्धमा हामीले बुझेका यति कुरा बाहेक तपाईँको जानकारीमा के छ सर? न्युज 24 हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई सबैलाई नमस्कार। म नारायण पासवान, नेपाली राजदूतावासको जनसम्पर्क अधिकारीको रूपमा कार्यरत छु। हजुर। र यो खास कुरो के हो भने शेरबहादुर बोट होइन, शेरबहादुर बोट, अमलेश शाह र दान बहादुर नेपाली, 3 जना नेपाली कामदारहरू खास गरिकन कम्पनी छोडेर भागेको हुनाले नै कम्पनीले हजुर उनीहरूमाथि चाहिँ 2 कलम गरेर इकामा बनाएको र उहाँहरूले सबके लेनी देनी भएको कुराहरू चाहिँ मुद्दा हालिएको हो। वास्तवमा उहाँहरू अर्को कम्पनीमा जान लागेको होइन कि कम्पनी छोडेर भागेपछि के अरे समातेको, पुलिसले समातेर, कम्पनीले समात्न लगाएको होइन कि पुलिसले समातेर जेलमा राखेको। यहाँको डिपोर्टेसन सेन्टर अथवा चाहिँ सफर जेल भन्छौँ हामी। हजुर। सफर जेलबाट सफर जेलमा राखेको होइन। र उहाँहरूसँगै अरू पनि थिए, अरू पनि 2 जना हामीले त्यतिखेर सम्बन्धित म्यान पावरहरूलाई भनेर विभिन्न स्रोत जुटाएर उहाँले चाहिँ नेपाल 1 वर्ष अगाडि नै फर्काएको हो र उहाँहरू 3 जनाहरू फर्किन पाउनु भएको छैन। किनभने कम्पनीले हामीले पटक पटक सम्पर्क गरेका छौँ। मैले उहाँहरूको केसको लागि म धेरै पटक जेलमा धाएँ र कपिलसँग पनि, उहाँहरूको जुन अनर हुनुहुन्छ उहाँहरूसँग मैले कुरा गरेँ र उहाँहरूले के भन्नुभयो भने हामीले चाहिँ उनीहरूले अरूलाई पनि भाड्ने प्रयास गरे, आफू त भागे अरूलाई पनि भाड्ने प्रयास गरेको हुनाले र हामीले चाहिँ उनलाई जुन एडभान्स दिएका थियौँ, एकामाको पैसाहरू जुन यहाँ रेसिडेन्स पर्मिट छ
त्यो कुराहरू बापतमा हामीले चार्ज गरेको हो, अरू केही पनि होइन। ठिक छ, हामीले बुझेअनुसार अब त्यो कम्पनीमा उनलाई तलब दिन छोडिएको थियो होइन, उनीसहित अरू जति पनि कामदार नेपालीहरू छन् तलब दिन छोडिएको थियो। अब तलब नै नपाएपछि एउटा कमाउन गएको मान्छे अनि छोड्नुपर्ने बाध्यतामा रह्यो त्यो कम्पनीको। अब यो कम्पनीले जुन अकमा लगायत जति पनि शीर्षकमा क्षतिपूर्तिको दाबी गरेको छ, कम्पनीको तर्फबाट गरिएको यो दाबी सही हो कि अथवा यो गलत हो त? तपाईँलाई के लाग्छ, यो एउटा नेपालीलाई गरेको अन्याय हो कि होइन तपाईँको विचारमा? एउटा हामी के भने, हामी यहाँ नेपाली नागरिक अथवा नेपाली कामदारहरूको हक हित र सुरक्षाको लागि हामी काम गर्छौँ जतिखेर पनि। हजुर, हामीले बुझ्नुपर्छ होइन। एउटा हामी सबैले के बुझ्नु पर्यो भने जस्तो यहाँको अदालतले पनि त्यतिकै हतुवाको भरमा अथवा चाहिँ कसैले दाबी गरिदिएको खण्डमा उसले चाहिँ स्वीकार गर्दैन। हजुर, त्यसको लागि पुरा कम्प्लिट विवरणहरू दिनुपर्ने हुन्छ। त्यो चाहिँ त्यो अदालतले खोजे अनुसार कम्प्लिटली त्यो विवरण नदिएसम्म अदालतले मान्दैन त्यो कुराहरू, यहाँले बुझ्नु पर्नु होला। र के छ भन्दाखेरि जस्तो कसैले तपाईँले जुन भन्नुभयो नि तलब दिन छाडिएको थियो, तलब नदिएको अवस्थामा एउटा स्पष्ट के छ भने कुनै पनि कम्पनीले यहाँ 3 महिनासम्म तलब दिएन, 3 महिनासम्म जस्तो कसै कुनै पनि कामदारलाई तलब दिएन अथवा चाहिँ इकामा रेसिडेन्स परमिट बनाएन भन्ने आधारमा उहाँले तुरुन्तै गएर लेबर कोर्टमा उजुरी गर्न सक्ने अवस्था छ। लेबर कोर्टमा चाहिँ आफ्नो चाहिँ दलिल पेश गर्न सक्छ। ल मैले तलब पाएन अथवा चाहिँ मैले यो सुविधाहरू पाएन अथवा मेरो इकामा बनाइदिएन, म अन्त पनि जान सक्छु 3 महिना पछि चाहिँ होइन। 3 महिना त्यसपछि त्यो कपिलको अथवा ओनरको माग दाबी के लाग्दैन, कुरा बुझ्नुपर्ने जरुरी हुन्छ। र त्यस्तो सवालमा के छ भने हामीले बारम्बार के भने सबैले अनुरोध गरिरहेका छौँ हामीले सार्वजनिक रूपमै, कहीँ कसैले तपाईँले कम्पनीमा काम गर्दा गर्दै तलब दिएन भने पनि हामीलाई निवेदन दिनुहोस्, हामी तपाईँको कम्पनीमा गएर सहजीकरण गर्छौँ र तपाईँलाई त्यो कम्पनीले मानेन भने पनि हामी लिएर गएर सम्बन्धित यहाँको लेबर कोर्ट हुन्छ श्रम अदालत, श्रम अदालतमा चाहिँ हामीले मुद्दा हालिदिन्छौँ र उनीहरूले अब यसरी तलब नपाएको खण्डमा चाहिँ नेपाली कामदारले तलब नपाएको खण्डमा त्यहाँको कम्पनी जिम्मेवार हुन्छ कि अथवा यहाँबाट उनीहरूलाई त्यहाँसम्म पुर्याउने मेन पावर कम्पनी बढी जिम्मेवार हुन्छ या स्वयं ऊ आफू जिम्मेवार के हो? म क्लियर के भन्न चाहन्छु भनेपछि 2 वर्ष जब करार सुरुमा आउँदाखेरि जबसम्म उसको 2 वर्षको करार हुन्छ जोसुकैको पनि, जस्तो कुन आधारमा कम्पनीबाट डिमान्ड लिएको हुन्छ त्यसको लागि चाहिँ तलब दिएन अथवा यहाँ आउने बित्तिकै इकामा बनाइदिएन, उनीहरू अलिकति अप्ठ्यारोमा पर्यो भने त्यस्तो अवस्थामा एउटा चाहिँ रिक्रुटमेन्ट एजेन्सी अथवा नेपालको म्यान पावर कम्पनी पनि जिम्मेवार हुन्छ। उहाँहरूको पनि दायित्व, नेपाली दूतावासले के पनि भन्छ भने तपाईँहरू आएर यो कुरा सहजीकरण गरिदिनुहोस्। नेपाली दूतावासले सम्बन्धित म्यान पावरलाई पनि बोलाएर उहाँहरूको रोहबरमा हामीले त्यसै सहजीकरण गर्ने प्रयास गर्छौँ। र 2 वर्षसम्म उनीहरूले कहिलेकाहीँ के हुन्छ भने अब जुन सेवा शर्त सुविधाहरू करारमा भने हुन्छ नि त्यो अनुसार दिएन भने कमसेकम म्यान पावरको पनि जिम्मेवारीको त्यो मुख्य जिम्मेवारी उनीहरूको पनि हो त्यो। ठिक छ। अब शेरबहादुर कस्तो हजुर त्यसको लागि हामीले पटक भनेका छौँ। जस्तो वैदेशिक रोजगार विभागमा पनि तपाईँले बुझ्नुभयो भने के हुन्छ भने यहाँको सेवा करार अनुसारको सेवा सुविधा दिएन भने निजको नेपाल स्थित सम्बन्धी उहाँको नातेदार, नजिकको नातेदार, श्रीमती, छोराछोरी, बुवाआमा, दाजुभाइले चाहिँ निवेदन दिन सक्ने अवस्था छ वैदेशिक रोजगार विभागमा। र यहाँमा जो कामदार यहाँ हुनुहुन्छ उहाँले पनि नेपाली राजदूतावासमा गएर ल मैले अथवा चाहिँ भनौँ न नेपाल सरकारले तोकिदिएको एउटा साधारण कामदारको लागि 1000+300 जुन बेसिक र खानाको सुविधा छ त्यो दिएन भने पनि हामीले के भन्छौँ भने तपाईँले हामीलाई निवेदन दिनुहोस्, तपाईँले कुन कम्पनीले कुन कम्पनी तपाईँलाई सेवा सुविधा दिएन। ठिक छ, यो कुरा बुझ्यो। अब यसलाई छुट्याउँ। अन्तिममा शेरबहादुर कस्तो कन्डिसनमा अब उनी जेलबाट बाहिर निस्कन पाउँछन् र उनलाई नेपाल फर्काउनका लागि तपाईँहरूले कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ र के हुन्छ भन्नु छोटो? म अब यसको लागि म यहाँलाई क्लियर पारिदिन्छु। यो के हुन्छ भने आउनरसँग सरोकार केही पनि छैन यहाँ। उहाँहरूले के भने एउटा चाहिँ अदालतमा मुद्दा दायर गरिसकेपछि अदालतको फैसला हुन्छ। एउटा यो अकाउन्ट नम्बर छ यहाँ पनि, मसँग तपाईँलाई फोटो पनि पठाइदिन्छु। यो अकाउन्टमा तपाईँको चाहिँ यसरी आइडीबाट यसरी पैसा हालिदिनुहोस् भनेर भने हुन्छ। र त्यो बापतमा हामी कहीँ जानु पर्दैन। जस्तो जसको
ब्याङ्कमा यहाँको ब्याङ्कमा एकाउन्ट छ, उहाँहरूले त्यो पैसा त्यसरी तिर्दिएपछि उहाँहरू उन्मुक्ति पायो। भोलि भनेको त्यो अहिले जुन क्षतिपूर्ति तोकिएको छ त्यो क्षतिपूर्ति बुझाउनु पर्यो, त्यस पछाडि मात्रै उहाँहरू निस्कन पाउने, यही हो नि त कन्डिसन? त्यही म भन्दैछु, म पहिलो त्यसैको लागि हजुरलाई म क्लियर पार्दैछु। अनि त्यसमा तपाईँहरूको समन्वय के हुन्छ त्यो सही जोडिदिनु होला, तपाईँहरूले कस्तो समन्वय गर्नुहुन्छ त्यसका लागि? सुन्नुहोस् न, म भन्दैछु त्यसको लागि। जस्तो एउटा ब्ल्याक एन्ड व्हाइट के छ भने त्यो पैसा सम्बन्धित अकाउन्टमा तिर्ने बित्तिकै उहाँहरूको चाहिँ त्यो फिगर चाहिँ क्लियर हुन्छ। सपोज अदालतबाट चाहिँ उहाँहरूले चाहिँ क्लियर भयो होइन, त्यो अकाउन्ट क्लियर भएर उहाँले तत्काल चाहिँ सफर जेलबाट चाहिँ आफ्नो सामान त्यहाँबाट यात्रा गर्न नेपाल फर्किन पाउनुभयो। एक पहिलो कुरो। जस्तो तपाईँको जानकारी शेरबहादुर बोटको 25,479 छ हो, अमलेश शाहको 23,779 छ, त्यस्तै दानबहादुर नेपालीको 24,466 छ होइन। यदि र त्यसको लागि यो पैसा तिर्नुभन्दा पनि मैले पटक पटक के पनि भनेको छु भने जेल यहाँको जुन जेल प्रशासन छ उहाँहरूको सहयोग लिएर कपिलसँग पुगेर यिनीहरूले पैसा तिर्न सक्दैन, कमाउन आएको मान्छेहरू घर परिवारमा अलिकति चाहिँ समस्या भएर यहाँको पैसा त्यो पैसा भनेको झन्डै 6-7-8 लाख रुपियाँ एकजनाले तिर्नु भनेको दुर्भाग्य हो। अब कसैको पनि छैन। प्लिज उहाँले 2 वर्ष त अब राख्नुभयो, कति राख्नुहुन्छ भनेर मैले कृपया चाहिँ उहाँले चाहिँ अब चाहिँ उन्मुक्ति दिएर कुनै उपायबाट चाहिँ गर्नुहोस् भनेर मैले विगत सुरुदेखि नै म चाहिँ प्रयासरत छु र अहिले पनि म दिनहुँ म यो प्रयासमा छु। कमसे कम उहाँहरूलाई उन्मुक्ति दिएर त्यो पठाइदिनु पर्यो भनेर तपाईँ जानकारीको लागि। यो भन्दा अरू पनि साथीहरू त्यहाँ हुनुहुन्थ्यो त्यो जेलमा र मैले के 24,000 पैसा थियो, मैले लास्टमा के गरेँ विभिन्न स्रोत जुटाएर आधा पैसा मैले चाहिँ उसलाई यहाँको कपिललाई अनरलाई मैले हात जोडेर लास्टमा चाहिँ 12,000मा चाहिँ वर्ष अगाडि नै गए। त्यो तपाईहरुको दायित्व पनि हो। यहाँहरूको टेलिभिजन मार्फत मैले के सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु भनेपछि कोही कसैको उसका हातमा कम्पनी छोडेर हतारमा नहिँडिदिनु होला। तपाईले कुनै किसिमको समस्या छ भने सम्बन्धित लेबर कोर्टहरू छ, हरेक ठाउँमा यहाँ लेबर कोर्ट अथवा श्रम अदालत छ, त्यहाँ गएर तपाईले चाहिँ अनलाइन उजुरी गरिदिनुहोस् तपाईले परेको समस्याहरू। अथवा त्यो पनि अप्ठ्यारो लाग्यो भने नेपाली राजदूतावासको विभिन्न नम्बरहरू सबै इभन मोबाइल नम्बर पनि वेबसाइटमा राखिएको छ, कृपया सम्पर्क गरेर दूतावासमा जानु होला। होइन अथवा चाहिँ जेद्दामा पनि कन्सुलेटको अफिस छ र हामी यहाँ म बसेको ठाउँ अहिले दमामको पूर्वी क्षेत्रमा हामी छौँ, हामीसँग सम्पर्क गर्नुहोस्। हामीले तपाईँलाई लिएर गएर श्रम अदालतमा तपाईँहरूलाई चाहिँ मुद्दा हाल्ने चाहिँ सहजीकरण गर्न तयार छौँ। तर फेरि पनि म अनुरोध गर्न चाहन्छु कोही पनि कम्पनी कसैको बिना सर्टकट बाटो अप्नाएर चाहिँ कम्पनी नछोडिदिनु होला प्लिज। धन्यवाद। हस्, धन्यवाद सर। यो तपाईहरुको दायित्व हो त। नेपाली कामदारहरू पैसा कमाउनका लागि चाहिँ गएका हुन् र उनीहरूको यो हैसियत पनि हुँदैन यत्रो पैसा लाखौं पैसा तिर्ने। समय र संवादका लागि धन्यवाद सर। यो विषयलाई तपाईले फलोअप गर्नुहुनेछ र हामी पनि फलोअप गर्नेछौँ। धन्यवाद सर। हस्, धन्यवाद। दर्शकहरू यो विषयलाई फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। कार्यक्रमको अन्तिममा पनि छौँ हामी। एसिया कपमा नेपाली क्रिकेट टिमको पल्ला भारत र पाकिस्तान जस्ता विश्व विजेता टिमसँग परेको छ। यस्तो महत्त्वपूर्ण क्षणमा प्रतिभाशाली बलर सन्दीप लामिछाने टिममा रहने कि नरहने भन्ने दुविधा अन्त्य भएको छ। उनी सोमबार बिहान पाकिस्तान उड्दैछन्। जबरजस्तीकरणी मुद्दाको छिनोफानो आइतबार हुने भनिए पनि हेर्न नभ्याइनेमा परेपछि सन्दीप पाकिस्तान उड्दैछन्। यो मामिलाको अर्को पक्ष अर्थात् पीडित गौशाला 26ले ओभरडोज औषधि सेवन गरेकी छिन्। उनी अहिले अस्पतालमा भर्ना भएकी छिन्। सन्दीपले एसिया कप अगाडि मुद्दाको फैसला होस् भन्ने चाहेका थिए, तर प्रतियोगिता अघि फैसला हुने सम्भावना देखिएको छैन। अब सन्दीपको आगामी पेशी भदौ 21 गतिका लागि सरेको छ। 21 गतिको लागि पेशी तोक्यो ताकि सन्दीपले चाहिँ त्यसमा म्याचहरू खेलेर आएर अनि हियरिङ गरेर फेरि नेपाल चाहिँ माथि सेलेक्ट भएर माथिको कक्षामा चाहिँ फेरि खेल्न जान मिल्ने गरेर त्यसरी नै पेशी तोकियो। फ्लाइटबाट सन्दीप चाहिँ भोलि एसिया कपमा सहभागी हुन भोलि पाकिस्तानतिर जाने कार्यक्रम चाहिँ हामीले बनाएका छौँ। भोलि जान्छ सन्दीप। एसिया कपका लागि भदौ 5 गते नेपाली टिम पाकिस्तान गए पनि सन्दीप भने टिममा थिएनन्। प्रतियोगिताको समूह एमा रहेको नेपालले घरेलु टिम पाकिस्तान र भारतसँग खेल्नेछ। नेपालले एसिया कपको पहिलो खेल पाकिस्तानसँग भदौ 13मा खेल्नेछ। त्यस्तै नेपालले भारतसँग भने भदौ 18मा खेल्नेछ।
दर्शकहरू, सन्दीप लामिछाने प्रकरणबारे हामीले नियमित रूपमा फलोअप रिपोर्ट प्रस्तुत गरिरहेका छौँ र पछिल्लो घटनाक्रम पनि हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यो विषयको फलोअप आगामी कार्यक्रममा पनि हुनेछ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, एन्सेल नम्बर 982015 72424मा 24 घण्टा तपाईँले हामीलाई सम्पर्क गर्नुहोला र तपाईँले एन्सेलको नम्बरमा भाइबर मार्फत आफ्ना गुनासाहरू पनि टिपाउन सक्नुहुनेछ। तपाईँका गुनासोको उचित सम्बोधन गर्ने र तपाईँका कुनै पनि समस्याको समाधानको खोज्ने प्रयास हामी गर्नेछौँ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।